अमेरिकामा पाइने एउटा जीवको नाम रेकुन हो। यस जीवको नजिकमा पानी उपलब्ध भएसम्म यसले आफ्नो भोजन धोएर मात्र खाने गर्दछ। यही रोचक जानकारीका साथ स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू तपाईँलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले तीनवटा नैतिक कथाहरू लिएर आएको छु, कृपया अन्तिमसम्म हेर्नुहोला। पहिलो कथा, इमानदार मूर्ख। एउटा देश थियो, त्यस देशका राजा र जनताले खुसीसाथ जीवन बिताइरहेका थिए। त्यस देशको राजभवनमा एउटा बाँदर पनि बस्ने गर्थ्यो। बाँदर सबैको प्रिय थियो, सबैले उसलाई इमानदार सेवकका रूपमा हेर्थे। बाँदर कुनै पनि अराएको काम राम्रोसँग गर्थ्यो, त्यसैले ऊ सबैको विश्वासपात्र बनेको थियो। गर्मीको समय थियो, एक दिन दिउँसो राजालाई निन्द्रा लाग्यो। राजाले बाँदरलाई पङ्खा हम्किन लगाए र आफू आरामले सुते। बाँदर राजाले अराए जस्तै गरेर पङ्खा हम्किरहेको थियो। त्यतिकैमा उसले राजाको छातीमा एउटा झिङ्गा आएर बसेको देख्यो। बाँदरले राजाको निन्द्रा नखलबलियोस् भन्ने मनसायले उक्त झिङ्गालाई धपाइदियो। झिङ्गा आफ्नो स्वभाव अनुसार एकछिन उडेर फेरि राजाकै छातीमा बस्यो। बाँदरले फेरि उडायो, झिङ्गा फेरि एकछिन उडेर त्यहीँ आएर बस्यो। यस्तो क्रम केही समय दोहोरिरह्यो। बारम्बार झिङ्गा धपाइरहँदा बाँदरको रिसको पारो चढ्न थालिसकेको थियो। अब ऊ झिङ्गालाई मार्ने उपाय रच्न थाल्यो। त्यतिकैमा उसले नजिकै एउटा तरवार देख्यो। रिसको झोकमा उसले राजाको छातीमाथि बसेको झिङ्गालाई जोडसँग प्रहार गर्यो। झिङ्गा भुरुर उड्यो। राजाले अय्या पनि भन्न नपाई उनको छाती दुई टुक्रा भयो। यस कथाबाट हितचिन्तक मूर्खभन्दा अहितचिन्तक बुद्धिमान राम्रो हुन्छ भन्ने सन्देश लिन सकिन्छ। त्यसै गरी इमान्दार व्यक्ति मूर्ख पनि हुन सक्छ, त्यसैले त्यस्तो व्यक्तिलाई सेवक बनाउँदा झनै घाटा हुन्छ भन्ने सन्देश लिन सकिन्छ। त्यसै गरी अर्को कथा रहेको छ, विनाशकाले विपरीत बुद्धि। एउटा नदी थियो, त्यसको किनारमा एक सिकारी बस्थ्यो। वरिपरि घना जङ्गल थियो। एक दिन सिकारीले आफ्नो जाल फैलाएर त्यसको चारैतिर चामल छरिदियो र आफू चुपचाप लुकेर बस्यो। एकछिनपछि आकाशमा केही ढुकुरले उड्ने क्रममा उक्त छरिएको चामल देखे। चामल देखेर तिनीहरू लोभिए। ढुकुरको मुखियाले तुरुन्तै यसरी जङ्गलको बिचमा चामल छरिनुको अर्थ केही गडबड छ भनेर अनुमान लगायो र अन्य ढुकुरलाई चामलको लोभमा नपर्न आग्रह गर्यो। उसले भन्यो, यो पक्का पनि कुनै सिकारीको चाल हो। सिकारीकै जस्तो चालाकी गरेर एउटा बाघले पनि कैयौँ प्राणीहरूलाई खाइदिएको थियो। उसले कथा सुनाउँदै भन्यो, एउटा अत्यन्तै बुढो बाघ थियो, उसका लागि भोजन जुटाउन गाह्रो भइरहेको थियो। यही क्रममा एक दिन उसले सुनको चुरा भेट्यो। त्यसपछि तुरुन्तै उपाय निकाल्यो। नदीको किनारामा उभिएर बाटोमा हिँड्ने यात्रुलाई सुनाउँदै भन्न थाल्यो, म अब धेरै बुढो भइसकेको छु, मेरो मर्ने बेला भइसकेको छ। जीवनभरि मैले यस पापी पेटका लागि धेरै जीवनको हत्या गरेको छु। अब मलाई विवेक र वैराग्य जागेको छ। मसँग सुनको चुरा छ, म यसलाई दानमा दिएर थोरै भए पनि पुण्य कमाउन चाहन्छु। कसैले यो चुरा दानमा लिएर कृपया मेरो कृतार्थ गर्ने कृपा गर्नुहोस्। उसको कुरा सुनेर यात्री भन्ने गर्थे, तिमी एउटा हिंस्रक प्राणी हौ, नजिकै आयो भने तिमीले मलाई मार्नेछौ, त्यसैले तिम्रो विश्वास गर्न सकिँदैन। बाघ फकाउँदै भन्थ्यो, यस्तो सम्भव छैन, किनभने म धेरै बुढो भइसकेको छु, मैले हिंसा त्यागिसकेको छु, मैले अबदेखि जीव हत्या नगर्ने कसम खाएको छु। लोभी व्यक्ति उसको कुरामा फस्थ्यो। यस्तो व्यक्तिलाई सिंह सुनको छुरा लिनका लागि नुहाएर आउनुपर्ने बताउँथ्यो। यात्री नुहाउन नदीमा पस्थ्यो, जहाँ गहिरो दलदल हुन्थ्यो। दलदलका कारण ऊ बाहिर निस्कन सक्दैन थियो र उसलाई बाघले शिकार बनाउँथ्यो। यसरी उसले जीविकोपार्जन गर्दै आइरहेको थियो। कथाको उदाहरण दिएपछि ढुकुरको मुखियाले भन्यो, मित्रहरू, सोच विचार नगरी कुनै पनि काम गर्नु हुँदैन। ढुकुरमध्ये एउटाले भन्यो, बुढाखाडाको भनाइले सङ्कटकालमा मात्रै महत्त्व राख्छ। यदि हरेक कुरामा बुढाहरूको कुरा मान्ने हो भने हामीलाई खानेकुरा प्राप्त हुन गाह्रो हुनेछ र हामी भोकै मर्नेछौँ। त्यसैले मित्रहरू, मेरो कुरा मानेर तल देखिरहेको चामल खाऊँ र भोक मेटाऊँ। उक्त
उक्त युवा ढुकुरको कुरामा अन्य ढुकुरले पनि विश्वास गरे। मुखियाले जति सम्झाउँदा पनि नमानेका तिनीहरूले चामल खानै पाएनन् र जालमा फसिहाले। जालभित्र पुगेपछि सबैले एक अर्कामाथि आरोप लगाउन र झगडा गर्न थाले। मुखिया ढुकुरले झगडा गरिरहेका ढुकुरलाई सम्झाउँदै भन्यो, एक आपसमा लडेर कुनै फाइदा छैन, तिमीहरूको यस्तो अवस्था तिमीहरूकै भाग्यको कारण भएको भन्ने सोचेर त्यसबाट मुक्त हुनेबारे सोच। जब सङ्कट आउँछ त्यसबेला बुद्धि पनि उल्टो हुनेछ, विनाशकाले विपरीत बुद्धि भने जस्तै। त्यसैले एक अर्कामाथि दोष लगाउनुको सट्टा जालसहितै उड्ने प्रयास गर। उनीहरूले त्यसै गरे। जालसहित सबै ढुकुर उडेको देखेर सिकारी हेरेको हेरे भयो। केही समयमा थाकेर खस्नेछ र समाउनेछु भन्ने मनसायका साथ सिकारी तिनीहरूको पछि लाग्यो। लामो समयसम्म पिछा गर्दा पनि ढुकुर तल झरेनन्। अन्त्यमा सिकारी निराश हुँदै घर फर्कियो। सिकारी फर्किएको देखेर मुखिया ढुकुरले भन्यो, मेरो साथी मुसा गण्डकी नदीको किनारमा बस्छ, त्यहीँ जाऊ, उसले जाल काटिदिनेछ। ढुकुर त्यहीँ गए। मुखिया ढुकुरको आग्रहमा उसको साथी मुसाले जाल काटिदियो। तिनीहरू जालबाट निस्किए र अबदेखि कहिल्यै लोभमा नफस्ने सङ्कल्प गरे। सबैले मुसालाई धन्यवाद दिए। यस कथाबाट लोभ लालच मनुष्यको ठुलो शत्रु हो, यसको मोहमा फसेर मानिस जे गर्न पनि तयार हुन्छ भन्ने सन्देश लिन सकिन्छ। त्यसै गरी विनाशको अवस्थामा मानिसको बुद्धि पनि विपरीत हुन्छ, उसले उल्टो सोच्न थाल्छ भन्ने सन्देश लिन सकिन्छ। त्यसै गरी आफूभन्दा ठुलाले भनेको कुरामाथि विचार गर्ने बानी बसाल्नुपर्छ र यदि सच्चा मित्र छ भने आपतकालमा उसले अवश्य सहयोग गर्नेछ भन्ने सन्देश लिन सकिन्छ। त्यसै गरी अर्को कथा रहेको छ सानो चिजको महत्त्व। एउटा जङ्गल थियो। जङ्गलमा रहने सबै जनावरहरू मिलेर बसेका थिए। सबैले एकअर्कालाई सहयोग गर्थे, कोही ठुला साना थिएनन्। कुनै राजा र मुखिया पनि थिएनन्। सबै एक समान थिए। बाघ र बाख्राले एउटै घाटमा पानी पिउँथे, कसैलाई कसैको डर थिएन। जङ्गलको बीचबीचमा धेरै खोलाहरू बग्थे। एक वर्ष गर्मी महिना भीषण गर्मीका कारण सबै खोलाहरू सुके। कतै पनि पानी नभएपछि त्यहाँ भएका जनावरहरूमा हाहाकार मचियो। सबै पानीको खोजमा हिँडे। हात्तीको बथानलाई भने सबैभन्दा धेरै पिर पर्यो। शरीर भारी, सहनै गाह्रो हुने गर्मी, एक थोपा पानी छैन। एक दिन तिनीहरूको भेला बस्यो। भेलामा कसरी पानीको व्यवस्था गर्ने भन्नेबारे छलफल हुन थाल्यो। एउटा हात्ती भेलामा अलिकति पछाडि उपस्थित भयो। आउने बित्तिकै उसले भन्यो, मलाई पानी कहाँ भेटिन्छ भनेर थाहा भयो। अन्य हात्तीहरूमा केही आशा जाग्यो। तिनीहरूले एकै स्वरमा सोधे, कहाँ भेटिन्छ? त्यस हात्तीले अन्यलाई आफ्नो पछाडि आउन आग्रह गर्यो। सबै मेरो पछि पछि आओ, म सबैलाई बाटो देखाउँछु। लामो हिँडाएपछि तिनीहरू एउटा विशाल तालको किनारमा पुगे। पानी देख्ने बित्तिकै सबै खुसीले कराएर नाच्दै उफ्रिँदै पानी पिउन थाले। यस क्रममा तिनीहरूले जमिनमा भएका मुसाका प्वालहरू कुल्चिए, जसका कारण कैयौँ मुसाहरू मरे। बचेका मुसाहरूलाई कसरी ज्यान बचाउने भन्ने चिन्ता भयो। तिनीहरूले सल्लाह गरेर हात्तीको प्रमुखलाई आफ्नो समस्या राख्ने योजना बनाए र तुरुन्तै हात्तीको प्रमुखलाई भेट्न गए। तिनीहरूमध्ये मुसाको प्रमुखले विशाल हात्ती समक्ष काँप्दै भन्यो, हामी पुस्तौदेखि यहीँ बस्दै आइरहेका छौँ। तपाईँहरू यहाँबाट हिँडेका कारण हाम्रा धेरै आफन्त मरे, त्यसैले तपाईँहरूसँग आफ्नो मार्ग बदल्नुहोस् भन्ने आग्रह छ। हामी साना छौँ, तर हामी पनि तपाईँहरूको केही काममा आउन सक्नेछौँ। हामी अकालमै मर्न चाहँदैनौँ, कृपया हामीलाई बचाउनुहोस्। तिमीहरू यति साना छौ र पनि हाम्रो काममा आउने कुरा गर्दछौ, तिमीहरू हाम्रो काममा कसरी आउन सक्छौ? एउटा हात्तीले बीचमै पक्क बोल्यो। हात्तीको प्रमुख दयालु स्वभावको थियो। उसले भन्यो, तिमीहरू चिन्ता नगर, म हात्तीहरूलाई बाटो बदल्न भन्नेछु। हात्तीको प्रमुखलाई धन्यवाद दिँदै मुसाहरू फर्किए र आरामसँग बस्न थाले। त्यस दिनदेखि हात्तीहरू त्यो बाटोबाट कहिल्यै हिँडेनन्। एक दिन आफ्नो बासस्थानबाट तालतर्फ बढ्ने क्रममा हात्तीको प्रमुख सिकारीको जालमा पर्यो। प्रमुख भएको नाताले ऊ सधैँ अगाडि अगाडि हिँड्थ्यो। तिनीहरू हिँड्ने बाटो सधैँ एउटै हुन्थ्यो। त्यही बाटो थाहा पाएर केही सिकारीहरूले जाल थापेका थिए। केही समयपछि सिकारी आएर अन्य हात्तीहरूलाई धपाए र प्रमुख हात्तीलाई लिएर गए। सबै हात्तीहरू आफ्ना प्रमुखलाई सिकारीले लगेकोमा निराश भए। यतिकैमा सिकारीको पन्जाबाटै हात्तीको प्रमुख करायो, मेरो सहयोगका लागि मुसासँग सल्लाह लिनु।
उसले कहिले पनि मुसाबाट सहयोग लिन सकिन्छ भनेर सोचेको थिएन। यस बेला भने उसलाई झट्ट मुसाको याद आएको थियो। हात्तीको बथान तुरुन्तै मुसालाई भेट्न गए र सबै घटनाको जानकारी गराए। मुसाहरू हात्तीको सहयोग गर्न तयार भए। भयभरका मुसा हात्तीको ढाडमा चढे। साँझको समयमा जालमा परेको हात्तीलाई एक ठाउँमा राखेर सिकारीहरू खाना खान गएका थिए। उनीहरूलाई हात्ती अब उनीहरूको पन्जाबाट कसै गरे पनि उम्कन सक्दैन भन्ने थाहा थियो। सबै मुसाहरूले एकसाथ जाल काट्न थाले र केही समयमै हात्तीलाई जालबाट मुक्त गरे। मुसाहरूको खिल्ली उडाएकोमा हात्ती लगायत सबैले मुसासँग माफी मागे र त्यस दिनदेखि तिनीहरू सबै घनिष्ठ साथी बने। यस कथाबाट आकारमा सानो हुने बित्तिकै ऊ सानो हुँदैन, सानो चिज पनि कुनै बेला काममा आउन सक्छ भन्ने शिक्षा लिन सक्छौँ। त्यसै गरी सबैले सबैप्रति सधैँ मित्रभाव राख्नुपर्छ, के थाहा कसलाई कसको कुन बेला आवश्यक पर्छ भन्ने सन्देश पनि लिन सक्छौँ। त्यसै गरी मिलेर बस्दा बिना डर ढुक्कसँग बाँच्न सकिन्छ, जति झगडालु भइन्छ त्यति नै आफूलाई पनि शत्रुको डर भइरहन्छ भन्ने सन्देश लिन सक्छौँ। र एकतामा धेरै बल र बुद्धि हुन्छ, जसका कारण असम्भव जस्तो लाग्ने काम पनि सजिलै गर्न सकिन्छ भन्ने सन्देश लिन सकिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि कथाहरू यति नै। आज दिउँसो केही विशेष कामले गर्दा मैले अकबर बिरबलको कथा ल्याउन सकिनँ। भोलि भने पुनः अकबर बिरबलको कथा आउनेछ भन्दै लागौँ गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, सानो सानो नानीले खासको मुठो बोकेको के हो, र यसको सही उत्तर रहेको छ मुला। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने र हिजो बेलुकीदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। SCICURI जिज्ञासा जननी विज्ञानज्यू कमेन्ट गर्नुहुन्छ, लभ फ्रम मध्य प्रदेश इन्डिया, तपाईँलाई कमेन्टको लागि धन्यवाद। त्यसै गरी अरियाल सञ्जीवज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, कथा साह्रै राम्रो लाग्छ, आजको गाउँ खाने आन्सर चाहिँ च्याउ जस्तो लाग्छ र हजुरको भोइसमा एउटा मुना मदनको अलि लामो कथा नि लिएर आउनु भन्नुभएको छ, म यसलाई प्रयास गर्नेछु, धेरै दर्शक श्रोताहरूले माग गर्नुभएको छ, म चाँडै नै लिएर आउने प्रयास गर्नेछु। बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी, गाउँखाने कथाको उत्तर थाहा भएन है भन्नुहुन्छ, तपाईँलाई धन्यवाद। आरआर राईज्यू लेख्नुहुन्छ, शुभ बिहानी जमिन सर, तीनवटै कथा सन्देशमूलक लाग्यो, गाउँखाने कथाको उत्तर मुला हो, यो गाउँखाने कथा ठाउँ परिवेश भूगोल र समाज अनुसार हुने रहेछ भन्नुहुन्छ, सही भन्नुभयो, तपाईँको उत्तर सही रहेको छ। त्यसै गरी शशी थापाज्यू लेख्नुहुन्छ, वाउ द्याट्स भेरी नाइस, थ्याङ्क यू भन्नुहुन्छ, तपाईँलाई पनि धन्यवाद। त्यसै गरी रूपा पाण्डेज्यू लेख्नुहुन्छ, कथा साह्रै राम्रो लाग्यो, अरू पनि यस्तै कथाहरू दिनुहोला भन्नुहुन्छ, तपाईँलाई धन्यवाद। लीला बस्नेतज्यू लेख्नुहुन्छ, नाइस, तपाईँलाई पनि धन्यवाद। त्यसै गरी उहाँले नै अर्को भिडियोमा कमेन्ट गर्नुहुन्छ, रमाइलो छ कथा भन्नुहुन्छ, तपाईँलाई धन्यवाद। सुनिल शर्माज्यू लेख्नुहुन्छ, नमस्कार सर, साजात हुसेनबाट कमेन्ट गर्ने म हुँ, चिन्नुभयो कि नाइ भन्नुहुन्छ, अवश्य पनि मैले तपाईँको नाम गलत भनेछु, त्यसको लागि माफी माग्छु। सुमन भनी बोलाउनु हुन्थ्यो, सुनिल शर्मा हुँ म भन्नुहुन्छ सुनिल शर्माज्यू, नियमित कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। रूपा पाण्डेज्यू कमेन्ट गर्नुहुन्छ, कथाहरू राम्रो लाग्यो भन्नुहुन्छ, मेरो नेपाली किताबको कथामा कमेन्ट गर्नुभएको रहेछ। त्यसै गरी दुई ठकको कथामा कमेन्ट गर्नुहुन्छ सरु भट्टराईज्यू, हातमा सुर्ती मिचेको हो भन्नुहुन्छ, तपाईँलाई कमेन्टको लागि धन्यवाद। त्यसै गरी अनिता राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको गाउँ खाने कथाको उत्तर मुला हो कि भन्नुहुन्छ, मुला सही उत्तर रहेको छ। त्यसै गरी मायाश्रीज्यू लेख्नुहुन्छ, आहा कति राम्रो कथाहरू सुनेर अति नै आनन्द लाग्यो र शिक्षायुक्त पनि लाग्यो, आदरणीय जमिन सर भन्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ, हिजोको भिडियोमा राम्रो कथाको लागि धन्यवाद सर, आजको उत्तर चाहिँ आएन है भन्नुहुन्छ, तपाईँलाई धन्यवाद। बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, प्रचार प्रसारमा, त्यसै गरी उहाँ लेख्नुहुन्छ राम्रो, तपाईँलाई कमेन्टको लागि धन्यवाद। त्यसै गरी रीता ठकुरीज्यू लेख्नुहुन्छ, नमस्कार भाइ, आजको तीनवटै कथा ज्ञानमूलक सन्देशमूलक रहेको छ, भाइलाई हार्दिक बधाई एवं शुभकामना भन्नुभएको छ रीता ठकुरी दिदी, धेरै धेरै धन्यवाद। सुप्रिया मगर्नी च्यानलबाट कमेन्ट गर्नुहुन्छ, थ्याङ्क यू
so much for your sweet comment to us. You are the best storyteller. Keep it up, Hanuncha. दर्शक तथा श्रोतावृन्दहरू, सुप्रिया मगर्नी च्यानललाई हेर्नु भएको छैन भने लाइफस्टाइल र खाना सम्बन्धी भिडियोहरू मन पराउनुहुन्छ भने उहाँलाई पनि फलो गर्नुहोला. त्यसै गरी अकेसाज्यू लेख्नुहुन्छ, हेलो ब्रदर, आजको क्वेसनको आन्सर रहेको छ ब्रुम कुचो हो दाई. त्यस्तै लाग्यो ए थुलुङ हो दाई. हजुर सोलु, मा त थुलुङ जातिको एकदमै बाहुल्यता छ है उतातिर. एनिवे कति साह्रै मजाले रिप्लाई दिनुभएको हजुरलाई थ्याङ्क यू सो मच ब्रदर भन्नुभएको छ कमेन्टको लागि धेरै धेरै धन्यवाद. र दीप तिमल सिन्हाज्यू लेख्नुहुन्छ, लट्स अफ लभ किप नाइस स्टोरी भन्नुहुन्छ. तपाईँलाई पनि धेरै धेरै धन्यवाद. कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै लागौँ आजको गाउँ खाने कथातर्फ. आजको गाउँ खाने कथा रहेको छ खटखट खट पाउ तिन मुख दस पाउ के हो. प्रश्न एकपटक फेरि, खटखट खट पाउ तिन मुख दस पाउ के हो. यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कमेन्ट गर्न नबिर्सिनुहोला. कथाहरू कहाँबाट हेर्दै अथवा सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्. नमस्कार.